चिया बगानमा काम गर्ने बाहेकका श्रमिकको न्यूनतम पारिश्रमिक सरकारले वृद्धि गरी 15,000 पुर्यायो। नयाँ पारिश्रमिक भने आगामी आर्थिक वर्षदेखि लागू हुने। सरकारले विश्वासको मत लिन बोलाइएको प्रतिनिधि सभाको अधिवेशनको तयारी तीव्र। अधिवेशन अघि सांसदहरूको PCR परीक्षण। माओवादीद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। र बुधबार शेयर बजारमा 5 अङ्कको ओह्रालो। कारोबार रकम भने 6 अर्ब रुपियाँ भन्दा माथि नै। 16 कम्पनीको शेयर मूल्यमा उच्च अङ्कको वृद्धि। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 2 वर्षपछि चिया बगानमा काम गर्ने बाहेकका श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरेर 15,000 पुर्याएको छ। नयाँ पारिश्रमिक आगामी आर्थिक वर्षदेखि लागू हुनेछ। निजी क्षेत्रको संशयका बावजुद सोमबार राजपत्रमा सूचना प्रकाशित गर्दै सरकारले आधारभूत पारिश्रमिक 9,385 र महँगी भत्ता 5,615 सहित 15,000 रुपियाँ पुर्याएको उल्लेख गरेको छ। यसअघि रोजगारदाता, श्रमजीवी तथा सरकारको छलफलबाट पारिश्रमिक वृद्धि गर्ने परम्परा थियो। रोजगारदाता परिषदको बैठकमा यस विषयमा छलफल गरेर मात्र निजी क्षेत्रको धारणा तय गर्ने नेपाल उद्योग वाणिज्य महासङ्घले जनाएको छ। वृद्धि भएको पारिश्रमिक अनुसार दैनिक 361 आधारभूत पारिश्रमिक र महँगी भत्ता 216 सहित 577 रुपियाँ कायम भएको श्रम मन्त्रालयको सूचनामा उल्लेख छ। वृद्धि भएको पारिश्रमिक अनुसार दैनिक 361 आधारभूत पारिश्रमिक र महँगी भत्ता 216 सहित 577 रुपियाँ कायम भएको श्रम मन्त्रालयको सूचनामा उल्लेख छ। यसै गरी प्रति घण्टाको आधारमा काम गर्ने श्रमिकले आधारभूत 48 र भत्ता 29 रुपियाँ सहित 77 रुपियाँ पाउनेछन्। यसअघि दैनिक 517 र प्रति घण्टा 70 रुपियाँ तोकिएको थियो। सरकारले यसअघि 2075 साउनबाट लागू हुने गरी चिया बगानमा काम गर्ने बाहेकका श्रमिकको न्यूनतम पारिश्रमिक 13,450 निर्धारण गरेको थियो। वृद्धि गरिएको पारिश्रमिकको अतिरिक्त श्रम ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन र प्रचलित कानुन बमोजिम श्रमिकले पाउने सञ्चयकोष र उपदान लगायतका सुविधा प्रदान गर्नुपर्ने पनि राजपत्रमा उल्लेख छ। चालु आर्थिक वर्षका 9 महिनामा चिया निर्यात 64% बढेको छ। अन्तर्राष्ट्रिय बजारमा चियाको माग बढ्दै गएपछि निर्यात बढेर 3 अर्ब 6 करोड 89 लाख 35 हजार रुपियाँ बराबरको 97 लाख 14 हजार 723 किलो पुगेको हो। अघिल्लो वर्ष सो अवधिमा 1 अर्ब 75 करोड 11 लाख 16 हजार रुपियाँको चिया निर्यात भएको थियो। स्वदेशी चियाको माग बढ्दै गएकाले निर्यातमा उल्लेख्य वृद्धि भएको चिया तथा कफी विकास बोर्डले जानकारी दिएको छ। गत आर्थिक वर्षमा 2 अर्ब 78 करोड रुपियाँ बराबरको 11,085 मेट्रिक चिया निर्यात भएको थियो। गत आर्थिक वर्षमा 25,205 मेट्रिक टन चिया उत्पादन हुँदा चालु आर्थिक वर्षमा 24,118 मेट्रिक टन चिया उत्पादन भएको थियो। कोरोना भाइरसको प्रभावले उत्पादनमा गिरावट आएको छ। कोभिडको कारणले चियाको उत्पादन कम भए पनि निर्यातमा भने उल्लेख्य वृद्धि भएको छ। नेपालका इलाम, पाँचथर, झापा, तेह्रथुम, धनकुटा, मोरङ, नुवाकोट, सिन्धुपाल्चोक, कास्की, ललितपुर, सङ्खुवासोवा लगायतका जिल्लामा चिया उत्पादन हुने गर्छ। मुलुकमा अर्थोडक्स र सिटिसी चिया उत्पादन हुने गर्छ। सरकारले विश्वासको मत लिने प्रयोजनका लागि आगामी 27 गते प्रतिनिधि सभाको अधिवेशन बोलाएसँगै संसद सचिवालयले प्रतिनिधि सभा बैठकको तयारी तीव्र बनाएको छ।
यस्तै संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिने प्रयोजनका लागि मात्रै सरकारले अधिवेशन बोलाउन नमिल्ने भन्ने तर्क र बहस भइरहँदा विश्वासको मत लिने प्रक्रिया कसरी सम्पन्न हुन्छ भन्ने चासो पनि सर्वत्र बढेको छ। सङ्घीय संविधान जारी भएपछि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिने लागेको यो पहिलो घटना हो। सङ्घीय संसद सचिवालयले आगामी प्रतिनिधि सभाको बैठकको तयारी तीव्र बनाएको छ। विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको बैठक बस्नु पूर्व प्रतिनिधि सभामा सहभागी हुने सांसदहरू, सचिवालयका कर्मचारीहरू, सुरक्षा निकायका कर्मचारीहरू, पत्रकार लगायतको कोरोना परीक्षण गराइँदैछ। यसको साथै बैठकको व्यवस्थापकीय कामलाई समेत विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार तयारी गरेको सङ्घीय संसद सचिवालयले जनाएको छ। सङ्घीय संविधान जारी भएपछि प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिन लागेको यो पहिलो घटना हो। संविधानको धारा 100 को उपधारा 1 बमोजिम प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा विश्वासको मत लिने व्यवस्था छ। सङ्घीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेलाई विश्वासको मत लिने प्रस्ताव कसरी सम्पादन हुन्छ भनी हामीले सोधेका प्रश्नमा यस्तो जवाफ दिनुहुन्छ। यो विश्वासको मत लिने प्रयोजनको लागि प्रतिनिधि सभाको बैठक राष्ट्रपतिज्यूबाट यो 27 गते 1 बजेको लागि आह्वान भएको छ। अब त्यो दिनको पहिलो बैठकमा राष्ट्रपतिज्यूको पत्र पढेर सुनाउने काम हुन्छ। त्यसपछि सभामुखज्यूले विश्वासको मत लिने प्रयोजनको लागि समय निर्धारण गर्ने र अर्को बैठकमा सम्भवतः अर्को बैठकमा चाहिँ त्यही दिन अर्को बैठक बस्ने पनि हुनसक्छ। यदि त्यो दिन दोस्रो बैठक बस्ने स्थिति बनेन भने अर्को दिनको बैठकमा जुन समय निर्धारण हुन्छ र त्यो समय निर्धारण भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूबाट विश्वासको मत लिनको लागि प्रस्ताव पेश हुन्छ। मन्तव्यसहित उहाँको मन्तव्यसहित पेश हुन्छ र त्यसमाथि मान्य सदस्यज्यूहरूले बोल्ने समय निर्धारण हुन्छ। दलीय आधारमा प्रतिनिधित्वको आधारमा चाहिँ समय निर्धारण हुन्छ। सङ्घीय संसद सचिवालयले आगामी बैठकको तयारी गर्दै आज बुधबार र भोलि बिहिबारका लागि तालिका नै सार्वजनिक गरेर सांसद लगायत बैठकमा आवश्यक सम्पूर्ण जनशक्तिहरूको कोभिड-19 संक्रमणको परीक्षणका लागि स्वाब सङ्कलन कार्य सुरु गरेको छ। सार्वजनिक तालिका अनुसार आज प्रतिनिधि सभाका सभामुख, सांसदहरू, महासचिव, सचिव, कार्य व्यवस्था शाखा र सांसद सुविधा व्यवस्थापन शाखामा कार्यरत कर्मचारीहरूको, सङ्घीय संसद सचिवालयका कर्मचारीहरू तथा सभामुखको निजी सचिवालयमा कार्यरत कर्मचारीहरूको स्वाब सङ्कलन गरिनेछ। नयाँ बानेश्वर स्थित सङ्घीय संसदको सचिवालयको लोत्से हलमा स्वाब सङ्कलन जारी छ। लोत्से हल पुगी सभामुख अग्नि सापकोटाले स्वाब दिइसक्नु भएको छ। त्यसै गरी सांसदहरू पनि स्वाब दिनका लागि सङ्घीय संसद भवन नयाँ बानेश्वर पुगेका छन्। सङ्घीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बुधबार र बिहिबार स्वाब सङ्कलन गरिने र कसैको रिपोर्ट पोजिटिभ आएमा के कसरी कस्तो व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा कार्य व्यवस्था परामर्श समितिको बैठकले टुङ्गो लगाउने जानकारी दिनुभयो। प्रधानमन्त्रीले विश्वासको मत लिने विशेष बैठक भएकोले सो बैठकमा सबै सांसदहरूको उपस्थिति हुनुपर्ने र कुनै सांसदलाई कोभिड पोजिटिभ देखिएको अवस्थामा मतदानको व्यवस्था कसरी मिलाउने भन्ने कुरा टुङ्गो लगाउनु पर्ने हुन्छ। कोरोनाको परीक्षणको लागि चाहिँ PCR जुन अहिले टेस्टको लागि कार्यक्रम राखिएको छ आज र भोलि, कर्मचारी र मान्य सदस्यज्यूहरूको अहिले 10 बजेदेखि परीक्षण सुरु भएको छ। PCR को सब कलेक्सन गर्ने काम भएको छ। अहिले करिब 50-60 जना जति पुगिसकेका छ सब कलेक्सनको चाहिँ आँकडा। यो निरन्तर जारी रहन्छ आज र भोलि र यसबाट टेस्ट गरिसकेपछि यसको रिजल्ट आइसकेपछि अब पोजिटिभ आएको अवस्थामा के गर्ने अथवा नेगेटिभ आएको अवस्थामा के गर्ने भन्ने खालको छलफल चाहिँ अहिले चलिरहेछ। कार्यव्यवस्था परामर्श समितिको छलफलबाटै टुङ्गिन्छ होला। प्रवक्ता पाण्डेका अनुसार भोलि बिहिबार अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा कार्यरत कर्मचारीहरू, मर्यादा पालकहरू, संसदीय मामिला पत्रकारहरू, स्वकीय सचिव लगायतका सबै कर्मचारीहरू, ट्राफिक, बम डिस्पोजल टोली, कुकुरबाट चेक जाँच गर्ने सुरक्षा कर्मीहरू तथा बैठक सञ्चालनका लागि विभिन्न भूमिकामा रहेका सबैको स्वाब परीक्षण गरिनेछ।
सरकारले विश्वासको मत लिने प्रयोजनका लागि मात्रै वैशाख 27 गते प्रतिनिधि सभाको अधिवेशन बोलाएको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिएको बारे सङ्घीय संसद सचिवालयले जानकारी गराएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 27 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिन लागेपछि माओवादी केन्द्रले सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। बुधबार बिहान बसेको संसदीय दलले 2074 साल फागुनमा नेकपा एमालेका संसदीय दलको नेता केपी शर्मा ओलीलाई नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। सो निर्णयलाई माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देव गुरुङले सङ्घीय संसद प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीलाई बुझाउनु भएको हो। संसद सचिवालयलाई नेकपा माओवादी केन्द्रले यसअघि सरकारलाई दिएको विश्वास फिर्ता लिएको जानकारी गराएसँगै सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै प्रमुख सचेतक गुरुङले प्रधानमन्त्रीका एकपछि अर्का संविधान प्रतिकूलताका कदमले राष्ट्रियता, लोकतन्त्र, जनजीविका लगायतका मुद्दामा गम्भीर खतरा पैदा भएर अन्ततः राष्ट्रिय स्वाधीनताकै मुद्दा गम्भीर खतरामा पर्दै गएकाले समर्थन फिर्ता लिएको बताउनुभयो। अहिले पछिल्लो समयमा बर्खे अधिवेशनको नियमित अधिवेशन डाक्नुपर्ने बेलामा विश्वासको मत लिने भन्ने नाममा चाहिँ तपाईको चाहिँ एक प्रकारको एउटा अधिवेशन एउटा एजेन्डाको लागि अधिवेशन डाकिएको छ, जहाँ कि संवैधानिक व्यवस्था कहीँ पनि छैन। संवैधानिक व्यवस्था अनुसार सरकारले नियमित अधिवेशन डाक्ने व्यवस्था छ, विशेष अधिवेशन डाक्ने व्यवस्था छैन। विशेष अधिवेशन डाक्ने व्यवस्था भनेको तपाईको 25% सांसदहरूले मात्रै डाक्ने व्यवस्था हो, सरकारले चाहिँ डाक्ने व्यवस्था होइन। सरकारले त जतिखेर चाहिँ पनि रेगुलर अधिवेशन डाक्न पाउँछ, रेगुलर एजेन्डाहरू राख्न पाउँछ। त त्यस कारणले गर्दाखेरि चाहिँ त्यो ढङ्गले संविधान प्रतिकूल ढङ्गले चाहिँ कदमहरू जो चाल्दै गइरहनु भएको छ, यी सबै कारणले गर्दाखेरि उहाँकै सरकार निरन्तरतामा रहिरहँदाखेरिको अवस्थामा यो राष्ट्रियता र लोकतन्त्र र यो जनजीविका लगायतका सबै मुद्दाहरूमा, सबै इस्युहरूमा गम्भीर खतरा पर्दै गएर प्रकारान्तर रूपले राष्ट्रिय स्वाधीनताकै मुद्दा गम्भीर खतरामा पर्दै गइरहेको हुनाले चाहिँ हामीले यो समर्थन फिर्ता गर्नुपर्छ भनेर चाहिँ आजको मितिदेखि लागू गर्ने गरिकन समर्थन फिर्ता गरेका हौँ। संसदमा आगामी 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिने कार्यक्रम रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार रेलवे अध्यादेश 2078 जारी गर्नुभएको छ। जनकपुर जयनगर रेलमार्गमा रेल सञ्चालनका लागि कानुनी बाटो खोल्न उक्त अध्यादेश जारी गरिएको हो। उक्त रेलमार्ग सञ्चालनका लागि कानुनी बाटो खोल्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अध्यादेशको मस्यौदा गरेको थियो। केही दिन अघिको मन्त्री परिषद बैठकले अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सोही सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार रेलवे अध्यादेश जारी गर्नुभएको हो। संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदका सिफारिसमा सो अध्यादेश जारी गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। अध्यादेशमा नेपाल सरकारले एक वा एक भन्दा बढी विदेशी राष्ट्रको भूमिसम्म वा विदेशी राष्ट्रले नेपालको भूमिसम्म वा नेपालको भूमि भएर अर्को विदेशी राष्ट्रमा जाने गरी रेलवे सेवा सञ्चालन गर्ने लगायतको व्यवस्था गरिएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19 को दोस्रो लहरका कारण निकट भविष्यको आर्थिक परिदृश्य चुनौतीपूर्ण रहेको बताउनु भएको छ। दक्षिण एसियाली सहयोग सङ्गठन सार्क अर्थमन्त्रीहरूको अनौपचारिक बैठकलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले अर्थतन्त्रको उत्थानशीलता कायम गर्दै परिस्थितिलाई हरसम्भव बसमा राख्ने प्रयत्नका बावजुद निकट अवधिका आर्थिक परिदृश्य चुनौतीपूर्ण रहेको बताउनु भएको हो। आर्थिक पुनरुत्थान प्रक्रियाको पाटोमा अगाडि बढिरहेको बेला कोभिड-19 को दोस्रो लहरबाट निकै ठुलो धक्का पुर्याएको उल्लेख गर्दै अर्थमन्त्री पौडेलले पर्यटन, अन्य सेवाहरू र उत्पादन क्षेत्रमा गम्भीर असर पुगेको बताउनुभयो। अर्थमन्त्री पौडेलले जनस्वास्थ्यमा आएको यस्तो सङ्कटपूर्ण समयमा जीवन बचाउने खोपलाई विश्वकै अत्यावश्यक साझा वस्तुको रूपमा लिइने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले खोपको आपूर्तिमा सबै देशले सहज रूपमा पहुँच कायम गर्न सक्ने र खरिद गर्न सक्ने अवस्था सुनिश्चित गर्न अपरिहार्य भएको पनि बताउनुभयो। कोभिड-19 विरुद्धको खोपको उत्पादन र आपूर्तिका लागि भारत सरकारप्रति आभार प्रकट गर्दै
अर्थमन्त्री पौडेलले त्यसले सार्क क्षेत्रभित्र खोप अभियान शीघ्र रूपमा सञ्चालन गर्ने प्रयासलाई सम्भव बनाएको धारणा समेत व्यक्त गर्नुभयो। एसियाली विकास बैङ्कको 54औं वार्षिक बैठकको अवसरमा भर्चुअल माध्यमबाट सार्क अर्थमन्त्री तथा प्रतिनिधिमण्डलका प्रमुखहरूको बैठक भएको हो। बैठकलाई अफगानिस्तान, बङ्गलादेश, भुटान, भारत र मालदिप्सका अर्थमन्त्री एवं प्रतिनिधिमण्डलका प्रमुखहरूले सम्बोधन गर्नुभएको थियो। उहाँहरूले कोभिड-19 को प्रभावलाई न्यूनीकरण एवं आर्थिक सामाजिक पुनरुत्थान गर्न एक आपसमा सहयोग हुनुपर्ने कुरामा जोड दिनुभएको थियो। बैठकको अध्यक्षता अर्थमन्त्री पौडेलले गर्नुभएको हो। हामी अहिले कोरोना सङ्क्रमणको दोस्रो लहरसँग जुधिरहेका छौँ। अहिलेको सङ्क्रमणको दर पहिलेभन्दा 6 गुणा बढी भएको विज्ञहरूले बताउँदै आएका छन्। कोरोना सङ्क्रमणको कारण देशभरिका अस्पतालहरूमा बिरामीको चाप बढिरहेको छ। अस्पतालमा स्थान अभावका कारण धेरै सङ्क्रमित बिरामी घरमा एकान्तवासमा छन्। घरमा भएका बिरामीले स्वास्थ्य सतर्कताको साथै खानपिन र व्यवहारमा पनि सचेतता अपनाउनु पर्ने पोषणविदहरूले बताउँदै आएका छन्। त्यसैले सङ्क्रमित बिरामीमा पोषणको व्यवस्थापन कसरी गर्ने, कस्ता खानेकुरालाई प्राथमिकतामा राख्ने भन्ने जानी र बुझिराख्न आवश्यक छ। प्रस्तुत छ यसै सन्दर्भमा वरिष्ठ पोषणविद प्रोफेसर डाक्टर मनसा थापा ठकुरीसँग गरिएको छोटो कुराकानी। हाम्रो देश नेपालमा पनि कोरोनाको दोस्रो लहरले धेरै नै च्यापिसकेको छ र कोरोनाको यो पहिलेको अवस्थाभन्दा अहिले दोस्रो लहरको अवस्थामा मानिसहरू अब एकदमै विशेष गरी आफ्नो खानपानमा चाहिँ एकदम ध्यान दिनुपर्ने अवस्था आएको छ र पहिलेको अवस्थामा जुन किसिमले पोषण सम्बन्धी कुराहरू गरियो त्योभन्दा पनि अब त्यो बानीलाई जुन खाना खाने बानीमा परिवर्तन गरियो त्यो परिवर्तनमा अझै पनि सक्रियता अपनाएर हरेक परिवारले आफ्नो खानपानमा सुधार ल्याउनु अति नै आवश्यकता देखिन्छ। जो व्यक्तिहरू कोरोनाको दोस्रो लहरको चपेटामा परेका छन् र उनीहरू क्वारेन्टाइनमा बसिरहेका छन् भने घर परिवारका सदस्यहरूले उनीहरूको खानपानमा धेरै नै ध्यान पुर्याउनु पर्ने अवस्था छ। किनभने खानपानको राम्रो परिमाण मिलेन, खानपान राम्रो भएन भने जुन किसिमको हाम्रो इम्युनिटी छ र त्यो इम्युनिटी अहिले काम गर्न सक्दैन। त्यसैले अहिलेको कोरोनाको लहर चाहिँ अलिक कडा भएको हुँदा खानामा पनि अलि बढी नै हामीले खाना सेवन गर्नुपर्छ, पोषिलो खाना खानुपर्दछ। बुधबार शेयर बजार 5 अङ्कले घटेको छ। अघिल्लो दिन सामान्य अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 5.09 अङ्कले घटेर 2649.09 अङ्कमा ओर्लिएको हो। नेप्से परिसूचक घटेको दिन व्यापार, जलविद्युत, वित्त र निर्जीवन बिमा समूहको परिसूचक मात्र बढेको छ। बाँकी सबै समूहको परिसूचक घटेको छ। कारोबार रकममा भने केही सुधार देखिएको छ। दिनभर 218 कम्पनीको 1 करोड 48 लाख किता शेयर 6 अर्ब 21 करोड 68 लाख रुपियाँ बराबरको शेयर किनबेच भएको छ। यो रकम मङ्गलबारको तुलनामा करिब 16 करोड रुपियाँ मात्र बढी हो। कोरोना महामारीको दोस्रो चरणको सङ्क्रमण नियन्त्रणका लागि सरकारले निषेधाज्ञा जारी गरे पनि लगानीकर्ताहरू घरमै बसी विद्युतीय माध्यमको प्रयोगबाट शेयर खरिद बिक्रीमा सक्रिय हुँदा शेयर कारोबार उच्च नै भइरहेको हो। समग्रमा शेयर बजार घटे पनि केही कम्पनीहरूले भने कमाएका छन्। बुधबार 2वटा कम्पनीको 10% शेयर मूल्य वृद्धि भएको छ। यी दुई समेत 16 कम्पनीको शेयर मूल्य 9% भन्दा माथिले बढेको छ। सबैभन्दा धेरै कमाउनेमा रिडी हाइड्रो पावर र रैराङ हाइड्रो पावर देखिएका छन्। आइपिओ सूचीकृत सँगै बढ्ने क्रम सुरु भएको महिला लघुवित्तको शेयर मूल्य पनि करिब 10%ले बढेको छ। लामो समय कारोबार रोक्का भएर फुकुवा भएको विशाल बजारको शेयर मूल्य पनि हिजो अस्ति जस्तै आज पनि करिब 10%ले नै बढ्यो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चिया बगानमा काम गर्ने बाहेकका श्रमिकको न्यूनतम पारिश्रमिक सरकारले वृद्धि गरी 15,000 पुर्यायो। नयाँ पारिश्रमिक भने आगामी आर्थिक वर्षदेखि लागू हुने। सरकारले विश्वासको मत लिन बोलाइएको प्रतिनिधि सभाको अधिवेशनको तयारी तीव्र। अधिवेशन अघि सांसदहरूको PCR परीक्षण। माओवादीद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। र बुधबार शेयर बजारमा 5 अङ्कको ओह्रालो। कारोबार रकम भने 6 अर्ब रुपियाँ भन्दा माथि नै। 16 कम्पनीको शेयर मूल्यमा उच्च अङ्कको वृद्धि। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।